नमस्कार, म मदन खाती। कार्यक्रम विमर्शमा स्वागत छ। दर्शकवृन्द, हामी संवैधानिक सर्वोच्चतामा छौं। संविधानको अन्तिम व्याख्याता संविधानले व्यवस्था गरे अनुसार सर्वोच्च अदालतलाई छ र संविधानले नै व्यवस्था गरेका विभिन्न संवैधानिक अंगहरू पनि यतिबेला देशमा विद्यमान नै छन्। तर अहिले जनतामा चाहे त्यो सर्वोच्च अदालतको कुरा गरौं या अन्य संवैधानिक अंग प्रति जुन रूपमा, जुन स्तरमा विश्वास हुनुपर्ने थियो, जुन रूपमा आस्था हुनुपर्ने थियो, त्यो नभइराखेको देखिन्छ। अर्कोतर्फ शंका सहित अहिले चाहिँ निर्वाचन आयोगतर्फ भनौं या सर्वोच्च अदालततर्फ भनौं या अन्य संवैधानिक अंगलाई चाहिँ जनताले आफ्नो विश्वास प्रकट गरिराखेको जस्तो पनि देखिन्छ। मुख्य रूपमा त पछिल्लो समय जसरी प्रतिनिधि सभाको विघटन र त्यसपछि राजनीतिक घटनाक्रमहरू जसरी विकसित भइराखेको छ र तीनै संवैधानिक अंग वा सर्वोच्च अदालतमा पुग्दै गर्दाखेरि पनि आम नागरिकहरू अहिले ती अंगहरूले अब के गर्लान्, कसरी अगाडि बढ्लान्, बडो शंका सहित र चासो सहित हेरिराखेको अवस्था पनि छ। यसमा प्रमुख प्रतिपक्षी दलको भूमिकाको विषय पनि, त्यो चर्चाको विषय पनि छ, चासोको विषय पनि छ। कतै न कतै प्रमुख प्रतिपक्ष अलि अलमलमा देखिएको हो कि भन्ने जस्तो पनि देखिन्छ। मुख्य गरी त पार्टीको रूपमा एउटा प्रमुख प्रतिपक्षी दलको नेतृत्व, उसको विचार र संगठन सबै चाहिँ अहिले किंकर्तव्य विमूढको स्थितिमा रहेको त होइन भन्ने प्रश्न पनि आम नागरिकले उठाइराखेका छन्। आज हामी यिनै विषयमा केन्द्रित रहेर केही पार्टीका कुरा र केही अहिले देशको पछिल्लो विकसित राजनीतिक घटनाक्रममा केन्द्रित रहेर संवाद गर्नको लागि आज हामीले स्टुडियोमा नेपाली कांग्रेसका युवा नेता प्रकाश रसाइली स्नेहीलाई आमन्त्रण गरेका छौं। प्रकाशजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार। मैले यहाँबाट जान्न चाहिराखेको अहिले प्रमुख प्रतिपक्षी दल, खास गरी यहाँहरू आफै पनि यहाँहरूको त्यो सिद्धान्तकै रूपमा राष्ट्रियता, लोकतन्त्र र समाजवाद, लोकतन्त्रलाई चाहिँ यहाँहरूको मार्गनिर्देशक सिद्धान्तको रूपमा लिनुहुन्छ। अर्कोतर्फ अहिले देशमा जे भइराखेको छ, जसरी घटनाक्रम विकसित भइराखेको छ, प्रतिनिधि सभाको विघटनपछि नेपाली कांग्रेसको नेतृत्व पनि बडो कमजोर, विचारमा पनि त्यो स्पष्ट नभइराखेको, संगठन पनि नेतृत्व नै विभाजित भइसकेपछि संगठन पनि कता जाने, के गर्ने, कसो गर्ने, त्यो मेसो नपाइराखेको जस्तो देखिन्छ। किन यस्तो? मूलत के हो भने पुसको 5 गते प्रधानमन्त्री केपी ओलीले अप्रत्याशित रूपमा संसद भङ्ग गरिसकेपछि 5 गते नै र 6 गते सर्वदलीय मिटिङबाट नेपाली कांग्रेस पार्टीले असंवैधानिक कदम भन्यो। यो असंवैधानिक कदम हो, यो अलोकतान्त्रिक कदम हो। यसलाई सच्याउनुपर्छ भनेको अदालतमा गएर अदालत मार्फत सच्याउनुपर्छ भन्ने, किनभने प्रधानमन्त्री यति अराजक, यति निरङ्कुश, यति दम्भ र संविधानमाथि यति प्रतिगमन गर्न उद्धत भइसकेपछि अदालतभन्दा अर्को बाटो थिएन। र तर त्यसपछिका दिनहरूमा नेपाली कांग्रेस पार्टीले समग्र आम जनता र अन्य राजनीतिक दलहरूकै पश्चाताप भएर लाई जसरी लिएर जानु पर्थ्यो त्यो चाहिँ लिएर जान नसकेको कुरा चाहिँ म स्वीकार गर्छु। अहिले त नेपाली कांग्रेसकै अवस्था हेर्दाखेरि चाहिँ एकातर्फ त्यो तानातानको स्थितिमा जस्तो केपी शर्मा ओलीको पक्षमा लाग्ने या माधव प्रचण्ड समूहतर्फ उतापट्टि लाग्ने र त्यसमा चाहिँ कतापट्टि अलि बढी ठुलो भागवण्ड पाइन्छ त्यतातर्फ लाग्ने हो कि भन्ने जस्तो पनि देखिन्छ कि किन यस्तो, यो विभाजन किन केले ल्याइराखेको छ बताउनुस् त। अब हाम्रो भोलि केन्द्र समितिको पार्टीको बैठक छ, त्यसमा व्यापक छलफल र बहस होला। नेपाली कांग्रेस पार्टी यो कुरामा किन दुविधामा रहनुहुन्न र त्यो रहँदै गर्दा नेपाली कांग्रेसले के क्षति पुग्छ भन्ने कुरा त्यो नेपाली कांग्रेसले आजको दिनमा यहाँ दुविधामा हुनुहुन्छ कि होइन छैन, मतलब पार्टीभित्र एउटा लाइन चाहिँ संसद पुनर्स्थापना नै बटम लाइन हो। यो संविधान बनाउनका निम्ति बीपी कोइरालाको 70 वर्ष अगाडिको संविधान सभा मार्फत, जनप्रतिनिधि मार्फत संविधान बनाउने, गिरिजाप्रसाद कोइरालाको सबैभन्दा बढी रगत भएको, सुशील कोइरालाको सबैभन्दा बढी पसिना भएको र यो संविधानमा सबैभन्दा बढी कांग्रेसका जनप्रतिनिधिले हस्ताक्षर गरेको, त्यसैले यो संविधानको स्वामित्व पनि नेपाली कांग्रेसको छ। यो संविधानलाई को स्थायित्वका निम्ति अभिभावकत्व ग्रहण गर्ने, यो संविधान मार्फत जनताको समृद्धिको चाहना पूरा गर्ने नेपाली कांग्रेसको दायित्व। तर यहाँले भनेकै कुरा पत्याउने हो भने यहाँको सभापतिबाट त यहाँले जुन स्तरमा कुराहरू अभिव्यक्त गरिराख्नु भएको छ त्यस्तो देखिँदैन। उहाँ अहिले पनि सर्वोच्च अदालतले जे भन्छ त्यसलाई मानेर अगाडि बढ्नुपर्छ। यदि भोलि सर्वोच्च अदालतले अब चुनाव नै विकल्प हो, वैशाख 17 र 27 गते चाहिँ चुनावमा जानुपर्छ भनेर भन्यो भने त्यति बेला नेपाली कांग्रेस के गर्छ? होइन, एउटा कुरा यस्तो हो, अब केपी ओली यो चुनाव गराउनका निम्ति उनले यो संसद विघटन गर्नुभएको होइन, उहाँ अझै निरङ यो संविधान समाप्त गर्नका निम्ति, किनभने उहाँले एक दिन पनि यो संविधान निर्माणका निम्ति एक दिन पनि सडकमा आउनु भएको छैन। एक थोपा रगत केपी शर्मा ओलीको हैन, मैले भनेको छ यो नेपाली कांग्रेसले के कुरामा दुविधा हुनुहुन्न भने हाम्रो नेतृत्व पार्टीका सभापति, पार्टीका वरिष्ठ नेता, पार्टीका महामन्त्रीहरू, पार्टीका उपसभापतिहरू, पार्टीका केन्द्रीय समितिका नेताहरू साथीहरूले के कुरामा दुविधा हुनुहुन्न भने केपी शर्मा ओली सामान्य डिजाइनबाट संसद उहाँले भङ्ग गर्नु भएको होइन। तपाईलाई एउटा कुरा म भनौं, केपी शर्मा ओलीले सहज रूपमा बैशाखमा चुनाव गराउँछन्, नेपाली कांग्रेस पार्टीको बहुमत आउँछ, लबेदा सुरबाल सिलाएर बसे हुन्छ, कोही प्रधानमन्त्री हुन्छन्, कोही मन्त्री हुन्छन्, संवैधानिक नियुक्तिमा पाउने कुरा राजदूत फेरि कांग्रेस चाहिँ सत्ताको हालिमुहाली गर्छ भन्यो भने त्यो कुरामा चाहिँ कांग्रेसका निम्ति दिवा सपना बनाइदिनु हुन्छ। केपी शर्मा ओलीले ठुलो डिजाइन अन्तर्गत ठुलो गोटी बनेर उहाँले यो संसद भङ्ग गर्नु भएको हो। त्यो डिजाइन अन्तर्गत म डिजाइनको विषयमा एकछिनपछि आउनेछु। नेपाली कांग्रेसकै स्पष्टताको विषयमा केही प्रश्न छ? नेपाली कांग्रेस पार्टीको भोलि नेपाली कांग्रेस पार्टीमा यसलाई हेर्ने विषयमा दुई धार त प्रश्न छन् हैन। अब रामचंद्र पौडेल लगायत पार्टीका महामन्त्री शशाङ्क कोइराला, प्रकाशमान सिंह पार्टीका पूर्व महामन्त्री लगायत पार्टीका पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला, यो संविधान हामीले बनाएको हो, यो संविधान मिचियो, यो संविधान समाप्त हुँदै गर्दा सबैभन्दा बढी पीडा पनि कांग्रेसलाई हुन्छ र त्यसपछि सबैभन्दा बढी पीडा नेपाली जनतालाई हुन्छ। संसद पुनर्स्थापना नै अहिलेको बटम लाइन हो भनेर जानुपर्छ भन्ने कुरा एउटा कुरा हो। र जहाँसम्म तपाईहरूले पार्टी सभापतिको कुरा गर्नु हो, पार्टी सभापति आफै मात्र हैन, उहाँसँग जोडिएका केही युवा नेताहरूले पनि अब चुनाव हुन्छ, चुनाव भएपछि नेपाली कांग्रेसले बहुमत ल्याउँछ, अब हामीले चाहिँ चुनावकै बाटो जानुपर्छ। चुनाव भनेको लोकतन्त्रमा जनता नै सर्वोच्च, जनता नै सबैभन्दा ठुलो न्यायालय नै जनता हो, जन अदालत हो भन्छु भन्ने कुरामा तर्क वितर्कहरू भइरहेका छन्। तर अहिले पनि के हो भने नेपाली कांग्रेस पार्टीले असंवैधानिक कदम भनिसकेपछि त असंवैधानिक कदम भनेपछि त सच्याउनु पर्ने कदम हो नि त। असंवैधानिक भने संविधानमा आज केपी ओलीले हिलो छ्याप्नुभयो, भोलि अर्को प्रधानमन्त्रीले हिलो छ्याप्ला, भोलि मैले गरौँला, तपाईँले गरौँला भन्दा त्यो कुरामा हरेक व्यक्तिले शासन पद्धतिको मेन स्ट्रिममा बस्ने बित्तिकै हिलो छ्याप्दै गयो भने संविधान त आज दिनमा 2 गुणा रातमा 4 गुणा यो त संविधानै रहँदैन। असंवैधानिक कदम नेपाली कांग्रेसले पार्टीले भनिसकेपछि असंवैधानिक कदम भनेको सच्याउने कदम। अघि तपाईँले राष्ट्रमा कुरा गर्नु जनता भनेको सबभन्दा ठुलो अदालत हो भने त यो संसद पनि त जनताले ल्याएको संसद हो नि। प्रधानमन्त्रीले लाग्यो भन्दैमा प्रधानमन्त्री निर्वाचन भएको 1 महिनामै जनताका बीचमा जाने, अनि त्यो 1 महिनामै जनताका बीचमा जान थाल्यो भनिसकेपछि ओहो जन अदालत भन्दा ठुलो कुरा हामी त दौडेर गइहाल्नुपर्छ भन्ने कुरा होइन। यो संसद पनि जनताले नै मतदान गरेर। त्यसो भए यहाँहरूले अहिले 2 स्तरमा चाहिँ यो प्रतिगमन भनेर जुन यहाँले भनिराख्नु भएको छ, असंवैधानिक भनेर भनिराख्नु भएको छ, एउटा त नेपाली कांग्रेसभित्रै जो चुनावको अहिले पनि त्यो भित्रप्रति मनसा व्यक्त गरिराखेको छ, त्यसको विरुद्धमा, त्यो प्रवृत्तिको विरुद्धमा यहाँहरूले लड्नुपर्ने जस्तो, त्यो परातीलाई पराजित गरिसकेपछि मात्र यहाँहरूलाई त्यो नैतिक आधार चाहिँ बढ्ने जस्तो देखिन्छ केपी ओलीको प्रतिगमनको विरुद्धमा। तपाईँले भनेको कुरा मैले धेरै कुरामा किन खुला रूपमा कुरा गरेँ भने पार्टीभित्र यी कुराहरू उठेको कुराहरू पर्याप्त छन्। संसद के अरे को पुनर्बहाली नै बटम लाइन हो भन्ने कुराहरू उठेको छन्। हाम्रो केन्द्रीय समितिको बैठकले आजसम्म, आजका दिनसम्म त असंवैधानिक कदम भन्ने त सच्याउने कुरा नै हो, तर भित्री रूपमा चुनाव सर्वोच्च अदालतको निर्णयले भोलि सर्वोच्च अदालतले फैसला गरेर चुनावमा जाने निर्णय नै गरिहालेछ भने नि कांग्रेस तामझामका साथ चुनावमा जानुपर्दछ भन्ने एउटा कुरा जो आएको छ नि। अब यो कुरामा कांग्रेस भोलिको बैठकले, केन्द्रीय समितिको बैठकले कांग्रेस कहीँ पनि अल्बलिँदैन। हामी अब एउटा बटम लाइन बनाएर नेपाली कांग्रेस अगाडि बढ्छ। र अहिले पनि तपाईँहरूले भनौँ केपीले राम्रो गर्नुभयो, केपीले एकदम यो राम्रो गर्नुभयो, यो संविधान सम्मत छ भनेर त हामीले कहीँ पनि भनेको छैन, किनभने हामीले 2 चरणको आन्दोलन त अन्य पार्टीहरूभन्दा जस्तो नेकपा केपी ओलीबाटै विभाजित भएका 2टा नेकपा भन्दा पनि हामी अग्रमोर्चामा गएर यो असंवैधानिक कदमलाई सच्याउनुपर्छ भनेर हाम्रो पार्टीले निर्णय गर्यो नि त। त्यो कुरा नै कसैले व्यक्तिगत जस्तो मैले अहिले तपाईँको टेलिभिजनमा आएर मलाई लागेको कुरा भनिरहेको छु हो, कुनै नेतालाई लाग्न सक्छ, पार्टी सभापतिलाई, वरिष्ठ नेतालाई लाग्न सक्छ, तर केन्द्रीय समितिले गरेको निर्णय के हो भने असंवैधानिक कदम हो। असंवैधानिक कदम भन्ने बित्तिकै त्यो कुरा सच्याउनु पर्ने कुरा हो। अब यहाँ तपाईँलाई एउटा कुरा भनौँ, असंवैधानिक कदम पनि भन्दै जाने, उहाँ मेरो श्रीमती होइन पनि भन्ने, तर उहाँबाट जन्मेको श्रीमान चाहिँ के छोरो चाहिँ योग्य छ, त्यो चाहिँ छोरो मेरो योग्य छ भन्न त मिलेन नि त। असंवैधानिक श्रीमती स्वीकार नगरेपछि छोरो पनि त होइन होला नि त। जब हामी असंवैधानिक कदम भन्छौँ भने असंवैधानिक कदम त सच्याउने कुरा, यो त सामान्य एउटा कानुन, ऐन, नियमावली, कार्यविधि मिचेको विषय होइन नि त। अब यहाँ आफै पनि विघटित संसदको सदस्य हुनुहुन्थ्यो, त्यति बेला यहाँहरूले आम नागरिकहरूसँग गरेको वाचालाई सम्झियो भने अब राजनीतिक आन्दोलनको त्यो संघर्षको समय सकियो, अब चाहिँ आर्थिक परिवर्तनको बाटोतर्फ अग्रसर हुनको लागि चाहिँ सबैलाई आह्वान यहाँहरूले गर्नुभयो। यहाँहरूले चाहिँ एक प्रकारको प्रतिपक्षमा बस्नको लागि त्यो मत पनि पाउनुभयो। अहिलेको दिनमा यहाँहरूले जसरी देशको राजनीति अगाडि बढिराखेको छ, जो चाहिँ सत्तामा थियो, कतै न कतै सत्ताको त त्यो प्रमुख भूमिका रह्यो नै, जसले गर्दाखेरि आजको स्थिति आयो। प्रतिपक्ष पनि त्यति प्रभावकारी भएन। यहाँहरू लगायत एक दुईजना सांसदहरूले बडो प्रभावकारी ढङ्गले बोल्नुभयो होला, तर एक दुईजना सांसद बोल्दैमा समग्र कङ्ग्रेस चाहिँ प्रभावकारी भूमिका निर्वाह गर्न चुकेको कारणले गर्दाखेरि आजको यो अवस्था आयो भन्ने विश्लेषण पनि सुनिन्छ। यसमा चाहिँ यहाँको धारणा के छ? अब हामी दुईटा पार्टीहरू, दोस्रो र तेस्रो पार्टीहरूको चुनावका बेला संयुक्त गठबन्धन भयो। उहाँले एउटा घोषणापत्र लिएर जानुभयो, हामीलाई नेपाली कांग्रेस पार्टीलाई तपाईहरू प्रतिपक्षमा बसेर काम गर्नुहोस् भनेर भन्नुभयो। र माओवादी र तत्कालीन माओवादी र नेकपा एमालेलाई नेपाली जनताले अनुमोदन गरे। उहाँलाई झन्डै 2/3 बहुमत सरकार प्रदेश र मिलिसकेपछि अर्को स्थानीय तहमा पनि करिब 2/3 बहुमतको हारमा उहाँको तिनै तहको सरकारमा उहाँको सुविधाजनक उहाँले खोजे जस्तै बहुमतको सरकार बन्यो। हामीलाई के लागेको थियो भने यो सरकार, यो संविधान ल्याउने कुरामा नेपाली कांग्रेसले नेतृत्व गर्यो। एकपटक नेपाली जनताले नेपालको वामपन्थी कांग्रेसको वैकल्पिक शक्तिलाई पनि हेर्न खोजेका छन्। उहाँलाई रचनात्मक ढङ्गले हामीले सहयोग गर्नुपर्छ। एउटा सशक्त र प्रभावकारी ढङ्गले एउटा राजनीतिक प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्छ, एउटा रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्दछ भने नेपाली कांग्रेसले संसद र सडकमा थाहा छ। तपाईँ हामीले इतिहासतिर फर्केर हेऱ्यौँ भने 48 साल 56 सालमा नेपाली कांग्रेसको बहुमतको सरकार आउँदै गर्दाखेरि सडक रक्ताम्य बनाए नेपालका वामपन्थीहरूले। रेलिङ भाँचिए, टेलिफोनका बुथ भाँचिए, नेपाल बन्द गरियो। जनताले कति शास्ति भोग्नु पर्यो, त्यसका कारणले जनविद्रोह पनि सुरु गर्यो। एउटा त्यही अहिलेको नेकपाभित्रको एउटा समूहले भन्यो भने हामीले त्यस्तो सहज प्रतिपक्षको भूमिका निर्वाह गर्नु। हामीलाई के पनि लाग्यो भने नेपालका वामपन्थीहरू सत्तामा बसेर प्रतिपक्षमा बसेर लोकतान्त्रिकरण भएका छैनन्, सत्तामा बसेर मात्रै लोकतान्त्रिकरण भएका छन्। अब प्रतिपक्षमा कांग्रेस निकै लामो समय बस्ने सपनाका साथ आएका हुन् त हामी निकै लामो समय प्रतिपक्षमा बस्छौँ। र प्रतिपक्षको भूमिका कस्तो हुनुपर्दछ भने हामीले एक दिन नेपाल बन्द पनि गरेनौँ, एउटा टायर पनि जलाएनौँ, एउटा सरकारको विरुद्ध एउटा पर्चा पनि निकालेनौँ हामीले, र एक थोपा रगत पनि बगाएनौँ, र एक थोपा पसिना पनि बगाएनौँ। हामीले जे बोल्यौँ संसदमा बढ्यौँ, सडकमा शान्तिपूर्ण ढङ्गले बोल्यौँ। तर सरकारभित्रको आन्तरिक माधव नेपाल, केपी ओली, प्रचंड, झलनाथ खनाल र उहाँहरूभित्रको पनि पार्टीभित्र हामी प्रतिपक्षी पार्टीभित्रको विश्लेषण गर्दै गर्दा यो हदसम्म ल्याउनुमा प्रधानमन्त्री केपी, यो मुलुकलाई यो अवस्थामा ल्याउनुमा प्रधानमन्त्री केपी ओली नै बढी जिम्मेवार हुनुहुन्छ। तर त्यसपछि कर्मशः प्रचंड, माधव नेपाल, झलनाथ खनाल र राष्ट्रपति पनि यो देशको अवस्था यो ल्याउनुमा उहाँ सेरोमोनी राष्ट्रपति भन्यौँ। तर यो सरकार बनेपछि पहिलो राष्ट्रपतिको कार्यकालमा उहाँ निकै निर्विवाद राष्ट्रपति बन्नुभयो। जब नेकपाको बहुमतको सरकार बन्यो, त्यो भित्र उहाँको पूर्व गुट केपी ओलीको गुट अलि बलियो भएर उहाँ केपी ओली प्रधानमन्त्री बनिसकेपछि उहाँ टोटल केपी ओलीको कार्यकर्ता जस्तो भन्नुभयो। केपी ओलीको नेपाली जनताको अभिभावक, 3 करोड नेपाली जनताको अभिभावक, सबै राजनीतिक दलहरूको अभिभावक, सबै संवैधानिक अङ्गको अभिभावक, सबै राजनीतिक दल र सबै नेपाली जनताको अभिभावक, संविधानको संरक्षक, संविधानको अभिभावक बन्ने भन्दा पनि सुरुको चरणमा नेकपाको राष्ट्रपति बन्नुभयो, पछिल्लो चरणमा ओली गुटको राष्ट्रपति बन्नुभयो, अहिले पछिल्लो चरणमा त ओलीको मात्रै राष्ट्रपति बन्नुभयो। र त्यो ओलीको राष्ट्रपति बनिसकेपछि त्यही किसिमका क्रियाकलाप बने। र अहिले त ओलीले कसरी चलाउन थाल्नुभयो भने राणा शासनमा राजालाई राणाहरूले कसरी चलाएका थिए, तर राणा शासनमा राणाहरूलाई चलाउँदै गर्दाखेरि राणाहरूले राजाहरूले विद्रोह गर्न सक्ने अवस्था थिएन। तर राष्ट्रपतिलाई त अहिले विद्रोह गर्ने अवस्था छ नि त। उहाँले सही र गलत भन्ने कुरा त जस्तो तपाईँ हामीले हिजो रामबरण यादवले कटुवाल प्रकरणमा चाहिँ उहाँले 14वटा पार्टीको संसदको बहुमतको कुरा सुनाइ गर्नुभयो। राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति जो शान्ति प्रक्रिया, संविधानका प्रति, हाम्रो शासन प्रणालीका प्रति शुभेच्छा प्रकट गर्थे, उहाँहरूको पनि जनमत लिएर। तर हामीले जुन संविधान निर्माण गरेका छौँ आजको दिनमा, त्यसमा त राष्ट्रपतिको भूमिका भनेको त सम्माननीय राष्ट्रपति अथवा संविधानको संरक्षणकर्ताको रूपमा, पालनकर्ताको रूपमा त त्यहाँ अर्थ्याइएको छ। त्यसको साथसाथमा सेरेमोनियल भनिसकेपछि प्रधानमन्त्री तथा कार्यपालिकाले जे गर्छ त्यसलाई स्वतः अगाडि बढाउने मात्र काम होइन। त्यो जस अपजसको कुरा त जति बेला आउँछ त्यो त कार्यपालिका प्रधानमन्त्रीले लिनुपर्ने होइन। एउटा जस्तो हामीले भारतको पनि हेऱ्यौँ, बेलायतको राजाको जो महारानीको बारेमा पनि हेऱ्यौँ, धेरै देशहरूमा जस्तो हाम्रो जस्तो सिस्टम भएको देशमा राष्ट्रपति भनेको संविधानको संरक्षक हो। संविधान मिचिँदै गर्दा संविधान मिच्नका निम्ति राष्ट्रपति प्रयोग हुने भन्ने कुरा त हाम्रो संविधानले प्रष्ट लेखेको छ। संविधानको संरक्षक, संविधानको पालक। अरु कुराहरुमा कार्यकारी प्रधानमन्त्रीले गरेको अथवा मन्त्री परिषदले गरेको निर्णयमा राष्ट्रपतिले संविधानसँग जोडिएको। प्रधानमन्त्रीले आजको दिनमा त उहाँले त असंवैधानिक भन्नु भएको छैन। उहाँहरु त प्रधानमन्त्रीले यो त स्थायित्वको लागि, जनताको मतको सम्मानको लागि, जनतामै जाने कुरा यहाँहरु चाहिँ रहेको प्रतिनिधि सभाले चाहिँ प्रधानमन्त्रीलाई असहयोग गरिसकेपछि उहाँ चाहिँ यो कदम चाल्नका लागि बाध्य हुनुभयो। अब चाहिँ यो भन्दा पनि ठूलो मत सहित उहाँ फेरि प्रधानमन्त्री बन्ने त्यस्तो आकांक्षा छ नि प्रधानमन्त्रीको? त हैन, उहाँको आकांक्षा त के छन्। उहाँको आकांक्षा त यो 23 गतेपछि 22 गते उहाँका संवैधानिक अंगहरू फुलफिल हुन्छन्, 45 दिन पुग्छन्, राष्ट्रपति नियुक्ति गर्नुहुन्छ। अब विभिन्न नेताहरूलाई भ्रष्टाचारको मुद्दामा अनि विभिन्न नेताहरूलाई सम्पत्ति शोधनको मुद्दामा सुरुमा आफ्नै पार्टीका मान्छे विभाजित भएकालाई जेल हाल्ने सपना होला, त्यसपछि कांग्रेसतिर पनि विभिन्न बहाना फर्केलान्, अरू पार्टीहरूतिर पनि फर्केलान्। उहाँको सपना नै नेपाली जनताको अन्तिम सपना हो भन्ने होइन। उहाँलाई त 5 वर्षका लागि मेन्डेट दिएको, उहाँ त असफल भइसक्नु हो नि। उहाँलाई दुईतियाको नजिक दिएन भएन। मैले मेरो घरमा उहाँको आन्तरिक पार्टीको कलाकारले संसद विघटन गर्न मिल्दैन के। मेरो घरमा मेरो परिवारका सदस्य, मेरो छोराछोरीसँग कुनै कुरामा असहमत भयो भने मैले त्यो घर भत्काउन मिल्दैन कि। उहाँको पार्टीभित्र उहाँको कुनै असहमति भयो, पार्टीभित्र उहाँ अल्पमतमा पर्नुभयो, बहुमतमा पर्नुभयो, असहयोग गर्नुभयो, त्यसमा उहाँले संसद 3 करोड नेपाली जनताको संसद बनाएको संसद यत्रो नेपाली जनताले रगत र यत्रो सपना बुनेर रगत बगाएर ल्याएको संसदलाई अनायास रूपमा विघटन गर्न मिल्छ? अहिले नेताहरूले के भने जनतामा जाने कुरा त एकदम क्रान्तिकारी कुरा हो, फेरि जनताको नासो जनतामै फर्क्यौँ, 2/3 चाहियो भन्नु, हामी पनि कम्युनिस्ट असफल भए जानला। जनतासँग जतिखेर मन लाग्यो त्यतिखेर जाने प्रधानमन्त्रीले भोलि हाम्रो पार्टीको बहुमत होला, हाम्रो पार्टीमा पनि सामान्य विवाद छ, शेरबहादुर रामचन्द्रको झगडा होला, बीपी कोइरालाको छोरा र गणेशमान सिंहको छोराको झगडा होला, शेखर कोइराला र सुजाता कोइरालाको झगडा होला, अनि म फेरि 2/3 ल्याउँछु भन्दा हाम्रो पार्टीको प्रधानमन्त्री 3 महिनामै हाउस संसद भङ्ग गरिदिने। अनि त्यसको प्रत्यक्ष अप्रत्यक्ष असर कुन नेपाली जनतालाई कति पर्छ भन्ने कुरा प्रधानमन्त्री परिकल्पना गर्नुभएको छ। उहाँ यतिमा मात्रै सीमित रहनु होला कि आजको दिनमा त मानिसले परिकल्पना गरिराखेको यो स्थिति यहाँसम्म मात्रै रहँदैन, यो संविधानमाथि नै सङ्कटको रूपमा आइराखेको र 62-63को आन्दोलनपछि जे कुराको लागि त्यो उपलब्धि भनेर बताइएको छ 4-5वटा कुरा, ती कुराहरू समाप्त गर्ने दिशातर्फ उन्मुख भयो। अब सङ्कटकालसम्म पनि स्थिति जान सक्छ, सडक अझै तात्दै गयो भने भन्ने कुरा आइराखेको छ। यहाँ आफैलाई के लाग्छ, प्रधानमन्त्रीले त्योसम्म चाल्न सक्ने सम्भावना छैन? उहाँले सङ्कटकाल त निकै चाँडो चुनाव गराउनुहुन्न। उहाँ राष्ट्रपतिलाई प्रयोग गरेर निकै लामो समय राज्य सत्तामा बस्ने। एक त पहिलो कुरा उहाँको राजनीतिक पृष्ठभूमि नै हेर्ने हो भने 62-63 सालको जनआन्दोलनमा उहाँ सडकमा आउनु भएन। संविधान बन्ने बेलामा पनि सुशील कोइराला एकदम असहज परिस्थितिमा संविधान जारी गर्नुभयो। एकतिर हामीसँग नजिक रहेका छिमेकीहरूको संविधान बनाउने कुरा ठुलो असहमति थियो। अर्को कुरा प्रधानमन्त्री केपी ओलीलाई उहाँले संविधान बनाउने कांग्रेससँग संविधान जारी गर्ने संख्या थिएन। केपी ओलीलाई निकै चाँडो प्रधानमन्त्री चाहिएको थियो। अब कतिपय कुराहरू संविधानमा पनि हतरपतरमा, यो मध्यावधि निर्वाचनको बारेमा संविधानमा चाहिँ संविधान क्लियर छ, त्यसमा कुनै दुई भन्दा कतिपय कुराहरूमा जसो समावेशीका बारेमा, निर्वाचन प्रणालीका बारेमा केही कमी कमजोरी सुशील कोइराला निकै पीडाका साथ हाम्रो पार्टीको तत्कालीन सभापतिले गर्नुभयो, जसले यो संविधानको यो संविधानका अन्तर्वस्तुहरू जस्तो शान्ति प्रक्रिया अझै पुरा भएको छैन, सत्य निरूपण र मेलमिलाप आयोगकामा धेरै घटनाहरू बाँकी नै छन्, त्यसमाको नेतृत्वकर्ता एउटा गिरिजाप्रसाद कोइराला त हाम्रा बिचमा रहनुहुन्न, तर पार्टीगत रूपमा त हामीले नेतृत्व गरेको हो नि। त्यो परिवर्तन क्रान्तिको प्रचण्ड हुनुहुन्छ एकजना जीवित नेता, त्यसलाई पनि प्रधानमन्त्रीले बिउताउने प्रयास गर्नुभएको देखिन्छ। मतलब अब राजनीतिक वृत्तमा बाहिर जसरी आयो भने भित्री राजनीतिक खेल त आवरणमा जसरी आएका हुन्छन्, भित्र धेरै कुराहरू डिजाइन बनिसकेका हुन्छन् नि। त तपाईँलाई धेरै खतरनाक कुराहरू जस्तो यहाँले अगाडि पनि भन्नुभयो त्यो सेटिङको कुरा अहिले आइराखेको छ, यहाँ आफै त्यो ग्रान्ड डिजाइनको कुरा अथवा भित्रभित्र धेरै कुरा अहिले भइराखेको छ भन्ने कुरा, जेलको कुरा पनि यहाँले उल्लेख गर्नुभयो। अलिक प्रश्न पारिदिनुहोस् त, त्यो भनेको चाहिँ शान्ति प्रक्रिया पछि चाहिँ जे जे कुरालाई त्यो सहमति मार्फत यहाँसम्म आयो देशको राजनीति, ती कुराहरूलाई पुनः ब्युटाउने कुरामा अब हामी त के हो भने राजनीतिक वृत्तमा बाहिर एउटा कुरा भइरहेको हुन्छ, तर भित्र एउटा कुरा भइरहेको, त्यो त इतिहासका तथ्यहरूले धेरै बताइरहेको। अहिले के भइराखेको छ? अब अहिले भन्ने हो भने अब यो निर्वाचन त नेपालमा अब हुँदै हुँदैन। प्रधानमन्त्री ओलीले यो निर्वाचनका निम्ति आफ्नो मात्रै शक्तिले उहाँले संसद डिजल्भ गर्नुभएको होइन, उहाँका पछाडि धेरै ठुलो राष्ट्रिय अन्तर्राष्ट्रिय फ्याक्टरहरु छन्। म अब ती शक्तिहरुको धेरै नभनौं, तर एउटा कुरा के छ भने उहाँले उहाँको पहिलो एट्याक चाहिँ शान्ति प्रक्रिया, संविधान र आफूसँग विभाजित भएको माओवादी र अथवा माधव नेपाल प्रचण्डको समूह, झलनाथ खनालको समूहलाई हुन्छ। फेरि दोस्रो चरणमा फेरि कांग्रेसतिर फर्किन्छ त्यो उहाँको हतियार। र अर्को कुरा तपाईहरुलाई महत्त्वपूर्ण कुरा के भन्छु भने अहिले संविधानको विषयमा, निर्वाचनको विषयमा चाहिँ के अरे निर्वाचन र संसद पुनर्स्थापनाको विषय सर्वोच्च अदालतमा चाहिँ विचाराधीन विषयमा छ। हामीसँग पनि राजनीतिक बहस छलफल हुँदा सत्तासीन पार्टी नेकपा प्रचण्ड समूहका मानिसहरू अथवा ओली समूहका साथीहरूसँग राजनीतिक वृत्तमा छलफल बस, अनौपचारिक कुरा, फोन संवाद, गफगाफ त हुन्छ नि। अब केपी ओली समूहका नेताहरूको कुरा सुन्ने हो भने त उहाँहरू त सेटिङको मात्र कुरा होइन, उहाँहरू त चुनाव गराउने न्यूमा चाहिँ धेरै कुराहरूको यो संविधान त समाप्त गर्नेमा नै हुनुहुन्छ उहाँहरू। चुनाव भन्दै गर्दाखेरि जनतामा जाने कुरा, हाम्रो प्रधानमन्त्री तपाईँ लोकतन्त्र पार्टी जनतामा जाने भन्ने कुरा छन्, तर भित्र पाकिरहेका चिजहरू हेर्दै गर्दाखेरि देशको अवस्था चाहिँ खतरनाक मोडमा छ। र कहिलेकाहीँ म कार्यक्रम बलको अन्तिममा छु, अन्तिममा चाहिँ अहिले यहाँले अगाडि पनि केही रूपमा संकेत गर्नुभयो, सर्वोच्च अदालतमा यद्यपि अहिले यो संवैधानिक र असंवैधानिक भन्ने विषयमा चाहिँ बहस भइराखेको छ, विषय विचाराधीन छ। यो हुँदाहुँदै पनि यो विलम्ब किन भइराखेको छ अथवा त्यहाँ जसरी बहस अगाडि बढिराखेको छ त्यो रुझान जतातर्फ भएको जस्तो देखिन्छ, त्यसले चाहिँ केही भित्रभित्रै केही रहेको हो कि भन्ने कोडबाट अहिले चर्चा परिचर्चा चलिराखेको छ। यहाँलाई के लाग्छ सर्वोच्च अदालतप्रति? म 3-4 वटा कुरा भन्छु। हेर्नु यस विषयमा संविधान एउटा मन्दिर हो, सर्वोच्च अदालत पनि त्यो संविधानभित्रकै एउटा अङ्ग। मानिसहरूले भन्छन् सर्वोच्च अदालतका बारेमा बोल्नुहुन्न, बोल्नु। 21औं शताब्दीमा सर्वोच्च अदालतको विचाराधीन मुद्दा भन्छन् कि सर्वोच्च अदालत संविधानभित्रको एउटा अङ्ग होइन। होइन, तपाईँले हामीले पछिल्लो कालको घटना हेरौँ न, रवि लामिछानेको मुद्दा, अफ्ताब आलमको मुद्दा, रञ्जन कोइरालाका मुद्दा, अनि यो संसद पुनर्स्थापनाको मुद्दा। मलाई के लागेको थियो भने सामान्य जुन दिन सर्वोच्च अदालतले यो मुद्दाको सुनवाई सुरुवात गर्यो, अन्तरिम आदेश जारी गर्नुपर्थ्यो। अन्तरिम आदेश त संविधानमा प्रष्ट लेखेको छ। तपाईँ 12 खडी नचिन्ने मान्छेलाई पनि संविधान पढेर सुनाउनु भयो भने उसले तत्कालै टाउको हल्लाएर संसद पुनर्स्थापना भन्छ कि यो सर्वोच्च अदालतमा यत्रो धेरै भयङ्कर सर्वोच्च अदालतले धेरै काम गरिराखेको छ भनेर कहिले न्यायाधीश परिवर्तनका कुरा भइरहेछन्, बहस भइरहेको छ। यो के हुँदैछ भन्नेमा छु, के भइरहेको छ? यो यति धेरै बहसको विषय नबनाउनु पर्ने। यो 51 सालको मनमोहनको जस्तो, सूर्यबहादुर थापाको जस्तो हिजो संविधान सभा बन्दै गर्दा 2-2 संविधानमा संसद पुनर्स्थापनका बारेमा त्यत्रो छलफल भएको छ, बहस भएको छ। तर आजको दिनमा हेर्दाखेरि दुवै पक्ष एकातर्फ चाहिँ विपक्षमा आयो भने यो रहस्यका पछाडि के पाकिरहेको छ? हातमा दही जमाएर बस्दैनौ भन्ने पक्ष एकातर्फ छ, अर्कोतर्फ प्रधानमन्त्री आफैले चाहिँ अधिवक्ताहरूलाई, वरिष्ठ अधिवक्तालाई देखाएर बसेको त्यो फाल्नु शब्दावली उहाँले एउटा कुरा गरेको छ। एज अ पार्लियामेन्ट्रीको हिसाबले हामी त कानुनको जन्मदाता हो नि त, हामी जस्तै जनप्रतिनिधिले संविधान बनाएको हो नि त। त्यो संविधान के को बोल्न खोजेको कुरा के हो, संविधानले भन्न खोजेको कुरा के हो भन्ने कुरा त बुझ्छौँ नि त हामी। हो कि माधव नेपाल प्रचण्ड त्यतिखेर बनाउने, कि केपी ओली, शेरबहादुर देउवा, रामचन्द्र पौडेल त्यतिखेर संविधानका सभाका सदस्यहरूले त्यत्रो धेरै ठुलो बहस भएको छ। मुलुकमा अस्थिरता भयो, सांसद खरिद बिक्री भयो, सुरा सुन्दरी काण्ड भयो, नेपालका सामना थाइल्यान्ड पुर्याइए रातारात प्लेनमा राखेर अब यो गर्नुहुन्न है भनेर स्थिर संसदको परिकल्पना गऱ्यौँ। संसद हुँदाहुँदै निर्वाचनमा जानुपर्दछ भनेर परिकल्पना गऱ्यौँ, अर्को संसद आएपछि म भएको संसदले बिदा लिने भनेर संविधानले परिकल्पना गरेको विषय के भइरहेछ? तपाईँले देख्नुभयो पछिल्लो पटक संवैधानिक परिषदमा नियुक्ति भएका व्यक्तिहरूको बारेमा सारा संवैधानिक नियुक्तिहरू केपीले आफ्नो भातृ संस्था जस्तो बनाउन लाग्नु भएको छ। उहाँका पार्टीका कार्यकर्ताहरू थ्रेड दिइरहेछन्, कानुन व्यवसायलाई राजाले समेत पनि कानुन व्यवसायहरूलाई राजाको शासनमा पनि ज्ञानेन्द्र तत्कालीन राजा ज्ञानेन्द्रले पनि नगरेको अभिव्यक्तिहरू प्रधानमन्त्रीले दिइराख्नु भएको छ। उहाँका पार्टीका कार्यकर्ताहरूको साइबर सेनाले दिएका अभिव्यक्ति हेर्छौँ। मलाई त लाग्छ हाम्रा मेरो पुस्ताका साथीहरूसँग कहिलेकाहीँ चिया कफी गफ हुँदा पनि साथीहरू एकदम निराश भएर भन्छन् कि हाम्रो पुस्ता पनि गिरिजा ओलीले भन्नुभएको थियो, अब नयाँ पुस्ताका निम्ति यस्तो लोकतन्त्र छोडेर जाँदैछु, कसैले थोपा रगत शासन प्रणालीका निम्ति, समृद्धिका निम्ति नयाँ पुस्ताका मानिसहरूले तपाईँहरूले काम गर्नुहोस्। साथीहरू, हामी त गिरिजाप्रसाद कोइरालाले धाप मारेका कार्यकर्ता हो नि। म कार्यक्रमको लगभग अन्तिममा छु, अन्तिममा चाहिँ अब देशको राजनीति कसरी अगाडि बढ्ला र त्यसमा चाहिँ यहाँ आफैले पनि यहाँ आफ्नै भूमिका र कांग्रेसको भूमिका पनि कसरी अगाडि बढ्छ अन्तिममा। अब कांग्रेस भोलिको केन्द्रीय समितिको मिटिङले हाम्रो पार्टीको धेरै कुरा निर्धारण गर्छ। अब म त पार्टीका नेताहरूले तपाईँकैबाट भन्छु, हाम्रो पार्टीमा अहिले दुईटा कदमलाई असंवैधानिक भनेका छौं। चुनाव भए पनि स्वीकार गर्नुपर्छ, तर चुनाव टाइममा हुनुपर्छ भन्ने कुरा छ। र एउटा कुरा के छ भने हैन यो असंवैधानिक कदम हो, असंवैधानिक कदम भने सच्याएर जानुपर्छ, संसदमा स्थापना गरेर बाँकीको विकल्प खोज्नुपर्छ भन्ने कुरा हो। र म देख्छु कांग्रेस पनि ढिलो चाँडो हामी सशक्त आन्दोलनमा जान्छौँ। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। मेरो र मेरो पार्टीको दृष्टिकोण राख्न दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेसका युवा नेता र विघटित प्रतिनिधि सभाका सदस्य पनि हुनुहुन्थ्यो प्रकाश रसाइली स्नेही। उहाँसँग आज हामीले पछिल्लो राजनीतिक घटनाक्रममै केन्द्रित रहेर र कतै न कतै नेपाली कांग्रेसभित्रकै त्यो अलमलमा पनि केन्द्रित रहेर उहाँसँग संवाद गर्यौं र उहाँका धारणा यहाँहरू समक्ष पुर्यायौं। आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।